म्याम हजुरले मन्डे र फ्राइडे क्लास लिन्छु भन्नको नि सायद त्यही भएर होला आज स्टुडेन्ट्सहरु न हे भगवान आजको क्लासमा किन छोड्थे र मिसकम्युनिकेसन भयो होला सायद त्यही खोइ त नि उसले आएन सरै आएन नि त यो फर्स्ट च्याप्टरकै अलिकति बाँकी छ त्यो कुरा भइहाल्यौँ फर्स्टमा त्यस पछाडि बाइनोमियल डिस्ट्रिब्युसनतिर जाउँला है सो अलिकति यो प्रोबेबिलिटी डिस्ट्रिब्युसन्सहरुमा एक्सपेक्टेसन मिन भ्यालु भेरिएन्स स्ट्यान्डर्ड डेभिएसनको कुराहरू अलिअलि बाँकी छन् है र डिस्ट्रिब्युसन फंक्सनहरू भनेको के भन्ने कुराहरू अब फर्स्टमा र्यान्डम भेरिएबल भनेर नै अलिकति मैले रिभाइज गर्छु किनभने र्यान्डम भेरिएबल अनुसार यो भेरिएबलको नेचर अनुसार चाहिँ हामी के गर्छौं डिफ्रेन्ट टाइप्स अफ डिस्ट्रिब्युसनहरू चाहिँ हेर्छौं त्यो कारणले गर्दाखेरि है सो र्यान्डम भेरिएबल भनेको के हो कुनै पनि र्यान्डम एक्सपेरिमेन्ट्सको आउटकमलाई रिप्रेजेन्ट गर्न र्यान्डम भेरिएबल युज हुन्छ सो र्यान्डम एक्सपेरिमेन्ट्स भनेको फेरि के हुन सक्छ जस्तो सुकै एक्सपेरिमेन्ट द्याट इज युज्ड फर अब्टेनिङ डाटा इन्फर्मेसन है हामी र्यान्डम एक्सपेरिमेन्ट गरेर के गर्छौं प्रोबेबिलिटी स्टडीको लागि डाटाहरू अब्टेन गर्छौं इन्फर्मेसनहरू अब्टेन गर्छौं र डाटा इन्फर्मेसन भनेको कुनै सिस्टमको हुन सक्छ कुनै कम्पोनेन्ट्सको भएर आउन सक्छ है र यसरी आएको डाटा इन्फर्मेसनले चाहिँ कम्पोनेन्ट्सको रिलायबिलिटी अथवा कम्पोनेन्ट्सको प्रोबेबिलिटी अफ सक्सेस फेलर सिस्टमको प्रोबेबिलिटी अफ सक्सेस फेलर चाहिँ हेर्न सकिन्छ र आउटकम अफ सच र्यान्डम एक्सपेरिमेन्ट्स आर र्यान्डम भेरिएबल्स डिपेन्ड्स अन टाइम अब एउटै र्यान्डम भेरिएबलको पनि छुट्टा छुट्टै टाइममा छुट्टा छुट्टै भ्याल्यु हुन सक्छ छुट्टा छुट्टै सिनेरियोमा छुट्टा छुट्टै भ्याल्यु हुन सक्छ है So based on application also could be different हैन random variable mainly चाहिँ discrete and then continuous हुन सक्छन् based on countability अब discrete variable random variableहरु भनेको कस्तो जसमा चाहिँ distinct number of possible outcomes छन् भने त्यतिबेला discrete variable भन्न सक्यो discrete random variable भन्न सकिन्छ जस्तै while flipping a coin number of head outcomes number of tail outcomes सो डिस्टिंक्ट भयो यो हैन त्यो कारणले गर्दाखेरि यस्तो खालेलाई चाहिँ हामीले के भन्छौं डिस्क्रिट टाइप अफ र्यान्डम भेरिएबल सो फ्लिपिङ अफ अ कोइन चाहिँ सपोज x ले डिटरमाइन गरिराछ भने सो x इज द आउटकम अफ सर्टेन र्यान्डम एक्सपेरिमेन्ट हो भने x इज डिफाइन्ड टु बी र्यान्डम डिस्क्रिट भेरिएबल x लाई चाहिँ हामीले डिस्क्रिट भेरिएबल भनौं अब एउटा कुनै त्यस्तै कन्टिन्युअसमा के हुन सक्छ त्यस्तै अर्को भेरिएबल x हुन सक्छ त्यसको कुनै र्यान्डम एक्सपेरिमेन्टको आउटकम भनेको अगेन यो x भेरिएबल हुन सक्छ बट देन यो x को एउटा पर्टिकुलर भ्यालु नभएर के हुन सक्छ सो भ्यालु चाहिँ इट मे लाइज बिट्विन टु इन्टरभल सो त्यस्तो खाले छ भने चाहिँ त्यतिबेला कन्टिन्युअस सो डेफिनेट पर्टिकुलर आउटपुट चाहिँ हुँदैन यो कन्टिन्युअस भेरिएबलको ठीक छ सो अब के हुन सक्छ एक्जाम्पल हाइट्स अफ इन्डिभिजुअल्स इन अ ग्रुप सो एउटा ग्रुपमा चाहिँ फ्रम 5 इन्चदेखि 6 इन्चसम्मको हाइट भएको मान्छेहरू कति भन्यो भने लाइक वी आर कन्सिडरिङ यो इन्टरभल है सो ठ्याक्कै 5 इन्च भएको कति भनेर वी डोन्ट एक्जामिन सो त्यतिखेर चाहिँ त्यस्तो खाले भेरिएबललाई चाहिँ हामी के भन्छौं कन्टिन्युअस भेरिएबल भन्छौं अब हामीले डाटा कलेक्सन गर्यौं र्यान्डम एक्सपेरिमेन्ट हुन्छ डाटा आउँछ है सो डाटा कलेक्सनलाई एउटा एक्जाम्पल यहाँ हेरौं है सो अ मसिन कट्स कपर बार्स इन टु लेन्थ्स अफ 6 मिटर सो ठुलो कपर बार छ मसिनले चाहिँ 6 मिटर लेन्थमा चाहिँ काट्नु पर्यो इक्वल लेन्थमा काट्नु पर्यो हैन एउटा क्वालिटी कन्ट्रोल इन्जिनियरले चाहिँ के गर्ने भो अब त्यो
काटेको बन्डलमा 6 मिटरमा काटेको बन्डलमा चाहिँ एक्ज्याक्टली 6 मिटरै छैन भन्ने कुरा उसले त्यो क्वालिटी मेन्टेन छैन भन्ने कुरा उसले चेक गर्न खोज्यो भने त्यो 6 मिटरको गरेर काटेको ठुलो बन्डल हुनसक्छ त्यो बन्डलबाट उसले जस्ट 20 वटा मात्र लियो है सो 20 भनेको चाहिँ दिस इज स्याम्पल नम्बर सर्टेन एउटा क्वान्टिटीलाई मात्र लिएर हेर्यो भने चाहिँ त्यति बेला दिस इज स्याम्पलिङ भन्छौँ आउट अफ यो बन्डलबाट हेरेको है सो अलवेज सबसेट हुन आउँछ यो स्याम्पल भनेको है सो 20 वटा एउटा के भन्छ यसलाई 20 चाहिँ स्याम्पललाई लिएर हेर्दाखेरि यो खाली मेजरमेन्ट छ 5.97 यो चाहिँ एक्ज्याक्टली 6 मिटर छैन है सो अब यो डाटाहरू अब्टेन भइसके पछाडि प्रोसेस गर्नुपर्छ त्यो डाटालाई सो प्रोसेस गर्ने भनेको के हो हामी अब पर्टिकुलर यो लेन्थको कपर बार चाहिँ कति पटक मेजर गरियो सो त्यो कुराहरू चाहिँ स्टडी गर्छौँ हैन सो त्यो 20 स्याम्पल्समा 5.97 मिटरको कपर बार हुने प्रोबेबिलिटी कति छ सो त्यसको स्टडी गरेको भनेको त्यो निकाल्नु भनेको के हो वी आर प्रोसेसिङ दि डाटा र डाटा प्रोसेस गरिसके पछाडि आउटपुट आउने एन्ड आउटपुट इज इन टर्म्स अफ प्रोबेबिलिटी है सो यहाँ के गरेको छ डाटालाई फर्दर प्रोसेस गरेको छ जुन र्यान्डम किसिमले यसरी बसेको डाटा छ त्यसलाई हामीले अलिकति सिस्टमाइज गरेर हेर्न थाल्यौँ है सो 5.97 5.98 सो यो चाहिँ युनिक डाटाहरू भने यति मात्र छ यो स्याम्पलमा 20 स्याम्पल्समा र 5.97 कति पटक छ 2 पटक छ द्याट इज फ्रिक्वेन्सी सो एउटा कुनै पर्टिकुलर डाटा कति पटक रिपिट भएको छ त्यसले फ्रिक्वेन्सी डिनोट गर्ने 5.98 3 पटक हैन यो 5 टाइम्स यसरी आछ र टोटल चाहिँ स्याम्पल्सकै टोटल नम्बरसँग इक्वल हुनु पर्यो व्हेन वी एड अल फ्रिक्वेन्सी हैन त्यो त त्यही हो है त्यसपछि नेक्स्ट के हो प्रोबेबिलिटी फाइन्ड आउट गर्नु पर्यो अब प्रोबेबिलिटी अफ अकरेन्स अफ 5.97 मिटर भनेको कति हुन आउँछ 2 डिभाइड बाइ 20 आउट अफ टोटल 20 स्याम्पल दुईटा चाहिँ त्यस्तो मेजर गर्छ हैन त्यो भएर प्रोबेबिलिटी अफ फाइन्डिङ 5.97 मिटर कपर बार इज दिस मच सो 5.98 लेन्थको कति अकरेन्स अथवा कति त्यस्तो खाले छन् भनेर मेजर गरेको भनेको द्याट इज 3 आउट अफ 20 0.15 सो यसरी हामी मेजर गर्दै जाने भयो र टोटल प्रोबेबिलिटी अफ द होल स्याम्पल हामीले 20 वटाको लागि स्याम्पललाई लिएर हेरेको छौँ सो टोटल प्रोबेबिलिटी अफ 20 दिज आइटम्स इज अलवेज इक्वल टु 1 अब क्युमुलेटिभ भनेको के निकाल्छौँ सो हरेक प्रोबेबिलिटीलाई वी गो अन एडिङ है यो डाटा योसँग एड गर्यो यो डाटा योसँग एड गर्यो गर्दै गर्दाखेरि हरेक इच स्टेपमा चाहिँ इच डाटा चाहिँ लाइक इट इज द सम अफ अर्लियर डाटा अर्लियर प्रोबेबिलिटी डाटा त्यो हुँदै जान्छ र अल्टिमेटली क्युमुलेटिभ प्रोबेबिलिटी लाइक यसको एक्सट्रिम पोइन्ट भनेको 1 र यसको एक्सट्रिम पोइन्ट लोअर पोइन्ट भनेको चाहिँ 0 हुन आउँछ है सो डाटा चाहिँ हामी कसरी क्याल्कुलेट गर्यौं त्यो चाहिँ जस्ट बुझ्ने है एन्ड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनेको के फ्रिक्वेन्सी भन्ने बित्तिकै लाइक हाउ मेनी टाइम्स इट इज अकरिङ भन्ने कुराको मेजर हो हैन सो वी आर नाउ प्लटिङ दिस भ्यालु ओन्ली है सो फ्रिक्वेन्सी सर्टेन 5.97 मिटरको लेन्थ चाहिँ कति पटक अपियर भयो भन्ने कुरा सो दिस गिव्स द फ्रिक्वेन्सी डिस्ट्रिब्युसन ठीक छ सो फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनेको यसरी बुझ्नु पर्यो सो 5.97 मा चाहिँ दुईवटा छ अब प्रोबेबिलिटी डेन्सिटी यही हो नि हैन त्यसो प्रोबेबिलिटी डेन्सिटी अथवा डिस्ट्रिब्युसन फंक्सन प्रोबेबिलिटी डेन्सिटी फंक्सन पनि भन्छ अथवा प्रोबेबिलिटी डिस्ट्रिब्युसन फंक्सन्स पनि भनेर आइरा हुन्छ है अब त्यो भनेको के भन्दा यो प्रोबेबिलिटीको प्लटलाई चाहिँ हामी के भन्छौं प्रोबेबिलिटी डेन्सिटी फंक्सन अथवा प्रोबेबिलिटी डिस्ट्रिब्युसन फंक्सन सो एक्स एक्सिसमा लेन्थ छ वाइ एक्सिसमा प्रोबेबिलिटी अफ इन्डिभिजुअल लेन्थ छ so that gives the probability density function or probability distribution र कतै कतै हामीले probability mass function भनेर पनि देखिरा हुन्छ है सो त्यसमा चाहिँ कन्फ्युज नहुने किनभने probability density function भन्नु नै यो कन्टिन्युअस भेरिएबल को लागि यही प्लट हो र probability mass function भनिन्छ जति बेला डिस्क्रिट भेरिएबल युज भइराछ डिस्क्रिट र्यान्डम भेरिएबलहरु एक्सपेरिमेन्टमा युज भएको छ भने त्यति बेला है
सो हरेक इन्डिभिजुअल लेन्थको चाहिँ प्रोबेबिलिटी अफ अकरेन्स कति छ त्यसको चाहिँ प्लटिङ भयो है र यसको ओभरअल नेचरलाई नै यहाँ प्लट गरेको अब ऱ्यान्डम भेरिएबल्स कुड बी डिस्क्रिट कुड बी कन्टिन्युअस र यिनीहरूको डिस्ट्रिब्युसन कुड बी डिस्क्रिट भेरिएबलको आफ्नै खाले प्रोबेबिलिटी मास फङ्सन हुन्छ र कन्टिन्युअसको पनि आफ्नै खाले हुन्छ प्रोबेबिलिटी डेन्सिटी फङ्सन प्रोबेबिलिटी डेन्सिटी फङ्सनको अब डेफिनेसन है अब योहरू खासै चाहिँदैन है यो अलिकति जम्प नगरौँ भनेर मात्र हो मेन टपिकमा चाहिँ सो प्रोबेबिलिटी डेन्सिटी फङ्सन भनेको इट इज अलवेज एसोसिएटेड विथ दि एरिया सर्टेन एरिया कभर गर्छ यसले र यो एरिया इज अलवेज इक्वल टु 1 सधैँ पोजिटिभ हुन्छ अलवेज हेज अ युनिट एरिया सो माइनस इन्फिनिटी टु इन्फिनिटी जान्छ प्रोबेबिलिटी इज अलवेज म्याक्सिमम प्रोबेबिलिटी इज 1 है त्यस पछाडि प्रोबेबिलिटी डेन्सिटी फङ्सनमा चाहिँ यदि हामी कुनै दुईटा पोइन्ट बिचमा चाहिँ कति छ प्रोबेबिलिटी भनेर नाप्नु पर्यो भने चाहिँ के हुन्छ दुईटा पोइन्ट बिचको चाहिँ एरिया कति कभर छ द्याट गिभ्स दि प्रोबेबिलिटी त्यही हो यो भनेको चाहिँ के को लागि भयो कन्टिन्युअस भेरिएबलको लागि भयो भने यो भनेको चाहिँ डिस्क्रिट भेरिएबलको लागि हुन्छ है र डेन्सिटी फङ्सनहरू चाहिँ नर्मली हामी सबैको चाहिँ हिस्टोग्रामहरू ड्र गरेर अनि नेचर फाइन्ड आउट गर्छौँ अब त्यो पनि धेरै उता जानु परेन अब कन्सिडर दि रोलिङ अफ अ सिंगल डाइस रोलिङ गर्दाखेरि यसको भेरिएबल भनेको यो कस्तो खाले भेरिएबल हुन आयो भन त यो डिस्क्रिट खाले भेरिएबल हुन आयो किनभने पर्टिकुलर ऱ्यान्डम भेरिएबलको आउटपुट भनेको इट इज 1/6 एउटा फिक्स डाटा हो है सो त्यो कारणले गर्दाखेरि लाइक वी क्यान ड्र द प्रोबेबिलिटी डेन्सिटी फङ्सन सो 1/6 हुन्छ 1 प्रोबेबिलिटी अफ अकरेन्स अफ 1 अगेन 2 को लागि पनि सेम भ्याल्यु 3 को लागि पनि सेम भ्याल्यु हुँदै जान्छ र हामी क्युमुलेटिभ हेर्दाखेरि के अब्टेन गर्छौँ सो ओभरअल चाहिँ एउटा ग्राफ यसरी अब्टेन गर्न सकिन्छ है र दिस डिपेन्ड्स इन्टायरली अन दि प्रोबेबिलिटी भ्याल्यु कति छ प्रोबेबिलिटी भ्याल्यु त्यसमा डिपेन्ड भएर हुन्छ यो चाहिँ एक्ज्याक्टली यही नै हुन्छ भन्ने छैन है सो त्यही भएर मैले यहाँ रेड क्वेसन मार्क लगाएको ठाउँ भनेको चाहिँ यो यसकै प्लट हो एक्ज्याक्टली भन्ने होइन त्यो कारणले गर्दाखेरि वाट भनेर भनेको आफैले यो चाहिँ रिड्र गर्नुपर्छ अब त्यस्तै एक्जाम्पल कुड बी नम्बर अफ हेड्स इन 4 फ्लिप्स अफ ए कोइन सो यसमा पनि प्रोबेबिलिटी गिभन छ प्रोबेबिलिटी हामीले प्लट गर्दै जान्छौँ सो त्यो गर्दाखेरि एउटा पर्टिकुलर नेचर आउँछ इट इज अल्सो डिस्क्रिट टाइप किनभने एउटा कुनै इभेन्टको अकरेन्स अथवा एउटा कुनै स्टेटको अकरेन्स प्रोबेबिलिटी अफ कमिङ अफ हेड दिस इज वान स्टेट होइन यो स्टेट आउनु प्रोबेबिलिटी इज फिक्स्ड ठिक छ हामीले कुनै सर्टेन इन्टरभललाई लिएर यतिदेखि यति भित्रमा यति रेन्जमा हुन्छ भन्ने किसिमको छैन नि सो त्यस्तो खाले छैन भन्ने बित्तिकै अल दोज क्याटेगोरी इज कम्स अन्डर डिस्क्रिट टाइप एन्ड देन अगेन यो केसमा पनि यो कर्भ यस्तो आउँछ नै भन्ने छैन है द्याट्स वाइ यो क्वेसन मार्क राखिरहेको छ है अब क्युमुलेटिभ डेन्सिटी फङ्सन भनेको के हो डाटा त वी अलरेडी क्यालकुलेटेड यहाँ यसरी क्यालकुलेट भएको छ सो हरेक प्रोबेबिलिटी चाहिँ वी गो अन एडिङ अप हैन र सर्टेन 0 भ्यालु टु अप टु 1 भ्यालु भ्यारी हुन्छ सो क्युमुलेटिभ डेन्सिटी फङ्सनले चाहिँ के दिने हो एउटा पर्टिकुलर पोइन्टमा चाहिँ लाइक वाट इज द प्रोबेबिलिटी of occurrence of this length or what is the probability of occurrence of length lesser or equal to this length भन्यो भने चाहिँ यो यसले क्युमुलेटिभले दिइरा हुन्छ भने प्रोबेबिलिटी डेन्सिटी फङ्सनले के दिइरा हुन्छ एउटा डिस्क्रिटको केसमा छ भने त एक्ज्याक्टली भ्यालु नै दिने भयो यो पोइन्टमा चाहिँ कति छ भनेर दिने भयो हैन अब क्युमुलेटिभको केसमा छ भने चाहिँ इन टर्म्स अफ एरिया दिने हो सो इन बिट्विन दिस टु भ्यालु चाहिँ कति पर्छ भन्दाखेरि यो यसले कभर गरेको एरिया दिने हो So cumulative density function is always we are dealing about occurrence of an of a state of an outcome lesser or equal to that value okay particular t time ma less than t or equal to t time ma चाहिँ कति probability of occurrence छ त्यसलाई मेजर गरेर हेर्छौं in case of cumulative density function है अब यो continuous को लागि यो discrete को लागि यो यादै गर्नुपर्छ भन्ने छैन जस्ट म्याथमेटिकली यो डेफिनेसन जसरी राखेको मात्र हो यहाँ है सो अब अघिकै एक्जाम्पलमा हामीले प्रोबेबिलिटी डेन्सिटी फंक्सनमा चाहिँ जस्ट यो
number of experiments and then probability हामीलाई थाहा भयो हुन्थ्यो भने for cumulative we go on adding हैन 1/16 so plus 4/16 गर्दै जाँदाखेरि cumulative we obtain this way and then यसलाई plot गर्दाखेरि we get distribution function curve अब यो केस भनेको continuous variable हुँदाखेरि यो केस भनेको discrete variable हुँदाखेरि हो so always के हुन्छ density function को चाहिँ यो हामीले यदि integration गर्यौं भने we obtain cumulative density function र cumulative density function given छ र त्यसलाई चाहिँ हामीले integration गर्यौं भने चाहिँ we obtain के हो probability density function so this is a relation between PDF and then CDF र individually चाहिँ यो के भयो for continuous for discrete अब moments of distribution हामीले अब एउटा कुनै random experiment एउटा नभएर अब a number of random experiments गर्दाखेरि चाहिँ occurrence state कस्तो कस्तो आउँछ outcome कस्तो कस्तो आउँछ भन्ने कुरा we can easily know from the केबाट फाइन्ड आउट गर्न सक्छौं डिस्ट्रिब्युसन फंक्शन्सहरुबाट फाइन्ड आउट गर्न सक्छौं हैन बट देन त्यो डिस्ट्रिब्युसन को क्यारेक्टरिस्टिक्स हेर्नु पर्यो भने we have to deal with few other parameters के लाइक त्यो प्यारामिटर्सहरु के हुन सक्छ एक्सपेक्टेड भ्यालु है सो यो भ्यालु यो प्यारामिटरहरुले के गर्छ डिस्ट्रिब्युसन फंक्शनको क्यारेक्टरिस्टिक्स डिफाइन पनि गर्ने काम गर्छ के सो हाम्रो डिस्ट्रिब्युसन फंक्शन यो एउटा नेचर हुन सक्छ अर्को नेचर यो हुन सक्छ अथवा अर्को नेचर यो भएर आउन सक्छ जुन पनि आउन सक्छ हैन सो each individual distribution function they differ from each other in terms of these parameters okay so we need to study these parameters र यो कसरी फाइन्ड आउट गरिन्छ once we have the data भन्दाखेरि in terms of probability data हामीलाई थाहा भइरा बेला how we can find out भन्दाखेरि just remember the formula है so for a discrete random variable को लागि के हो यसलाई expected value पनि भनिन्छ हैन so that is each number of each यो के हो स्टेट अथवा each outcome भयो यो हामीले जुन स्याम्पलमा अघि हेरेका थियौं हरेक डाटा टाइम्स हरेक डाटाको प्रोबेबिलिटी अफ अकरेन्स कति छ त्यो इन्डिभिजुअल मल्टिप्लाई गरेर इफ वी सम अप दैट गिव्स द एक्सपेक्टेड मीन त्यो दिन्छ है सो जस्ट यति याद गर्नु पर्यो फर द कन्टिन्युअस भेरिएबल को लागि भनेको चाहिँ यो के हो इंटीग्रेशन गर्ने अब यो भनेको म्याथमेटिक्स चाहिँ पढ्नुहुन्थ्यो भने यो एफएक्स भनेको चाहिँ एक्स को टर्मको एउटा कुनै फंक्शन हुन्थ्यो एन्ड देन त्यो तपाईले इंटीग्रेशन गर्नुहुन्थ्यो यताउता त्यो कुरा हुन्थ्यो के नर्मली हामी डिस्क्रिटै हेरिराको छौं बट देन इफ वी आर टकिङ अबाउट random variable if we are talking about distribution function there is some part that should come about continuous also okay त्यो भएर we cannot just ignore it है सो हामीले हटाउँदै जाने भन्ने कुरा त भएन हैन त्यो कारणले गर्दाखेरि यहाँ छ फर्मुलाहरुमा अलिअलि सो नेक्स्ट भनेको भेरिएन्स दैट कम्स अलोङ विथ स्ट्यान्डर्ड डेभिएसन पनि आउँछ किनभने वन्स वी नो स्ट्यान्डर्ड डेभिएसन और भेरिएन्स आइदर अफ दिस टु इफ वी नो देन अदर वी क्यान फाइन्ड आउट हैन त्यो कारणले गर्दाखेरि हो सो एक्सपेक्टेड भ्यालु थाहा भइसके पछाडी वी क्यान फाइन्ड द भेरिएन्स सो हरेक इन्डिभिजुअल स्टेट अथवा आउटकम माइनस यो के हो एक्सपेक्टेड भ्यालु सो हरेक लेंथ माइनस एक्सपेक्टेड भ्यालु त एउटा फिक्स छ सो इन्डिभिजुअल को स्क्वायर टाइम्स हरेक यो xi को प्रोबेबिलिटी हामीले मल्टिप्लाई गरे पछाडी के obtain गर्छौं भेरिएन्स obtain गर्छौं एन्ड स्ट्यान्डर्ड डेभिएसन इज नथिङ बट द स्क्वायर रुट अफ द भेरिएन्स यो याद गर्नु पर्यो ठीक छ अब यो चाहिँ अघिको एक्जाम्पलमा हैन सो 20 स्याम्पल लिएर के गराछ हेरेको छ हैन सो यसको चाहिँ अब हामीले के निकाल्यौं सो फ्रिक्वेन्सी निकालेको थियौं हैन त्यसपछि प्रोबेबिलिटी निकाल्यौं हैन सो यसको मीन भ्यालु अथवा एक्सपेक्टेड भ्यालु भनेको मीन भन्न खोजे है एक्सपेक्टेड भ्यालु भनेको के हो xi * pi त्यो भनेको के हो इन्डिभिजुअल xi इज दिस त्यसको corresponding pi is this value so this multiplied by this multiplied by this and added up so we get expected value 5.995 once expected value is known we can find the standard deviation or variance as well हैन अब त्यो चाहिँ के हो हरेक xi so xi minus expected value
this value. So this minus this value, and then whole square multiply by corresponding probability, we get this value. ठीक छ, सो यसरी क्याल्कुलेट गर्न सकिन्छ. सो अब अर्को एक्जाम्पल भनेको लाइक यो पनि निकाल्न सक्यो हैन. अ फेयर 6 साइडेड डाई इज टस्ड हैन, लुडोकै गोटी. सो यु विन $2 इफ द रिजल्ट इज अ 1. सो 1 देखि 6 सम्म चाहिँ अकरेन्स हुन सक्छ, आउटकम्स हुन सक्छ व्हेन यु थ्रो अ डाई हैन. र अकरेन्स अफ 1 एक्ज्याक्टली भयो भने चाहिँ $2 जित्नुहुन्छ. ठीक छ. त्यस्तै you win $1 if the result is 6. एक्ज्याक्टली 6 अकर भइदियो भने, देखियो भने चाहिँ त्यति बेला कति विन गर्नुहुन्छ? $1 विन गर्नुहुन्छ. र त्यो बाहेक 1 र 6 बाहेक विन गर्नुभयो भने चाहिँ यु लुज $1 माइनस $1. सो यसलाई कसरी सल्भ गर्ने? सो यसमा के छ? 3टा अकरेन्स छ हैन. सो x को भ्यालु, स्टेट को भ्यालु, आउटकम के हुन सक्छ हैन? अकरेन्स अफ 1, अकरेन्स अफ 6 एन्ड अकरेन्स अफ यो दुईटा बाहेक भनेको 2 बाटे जाम न, 2 3 4 5 हुन सक्छ. 1 र 6 त यता आइसक्यो हैन. सो 1 को प्रोबेबिलिटी इज 1/6 वी नो, 6 को प्रोबेबिलिटी इज 1/6 एन्ड देन रिमेनिङ त यति हो. सो यतिको प्रोबेबिलिटी आउन सक्ने प्रोबेबिलिटी इज 4/6 आउट अफ टोटल 1 to 6 है. अब यो हरेक गर्दाखेरि चाहिँ लाइक प्रफिट कति लुज कति गर्छ भन्ने कुरा के हो? प्लस $2 हुने हो यदि एक्ज्याक्टली 1 आयो भने. 6 आयो भने $1 विन गर्न सकिन्छ, र त्यो बाहेकको आयो भने माइनस $1. सो योबाट हामी के गर्न सक्छौँ? एक्सपेक्टेड भ्याल्यु निकाल्यो भने दिसमा छ. सो ओभरअल जुन यो गेम छ, यो गेममा ओभरअल इन एभरेज हेर्ने भने हामीलाई सधैँ 17 सेन्ट्सको चाहिँ अथवा $0.17 चाहिँ लस नै हुँदो रहेछ. सो this is one of the application of finding अथवा why do we find moments of distribution भन्नुको एउटा चाहिँ यो एप्लिकेसन हुन सक्छ है. अब यो त्यस्तो खासै हेर्नुपर्छ भन्ने पनि छैन है, धेरै लगाएर. सो गोइङ ब्याक टु द फर्स्ट एक्जाम्पल. अब यसमै पनि हैन स्ट्यान्डर्ड डेभिएसन एन्ड देन स्ट्यान्डर्ड डेभिएसन फाइन्ड आउट गर्नु पर्यो भने चाहिँ सिमिलर फर्मुला लगाएर हामीले हेर्न सकिन्छ है. सो एउटा पर्टिकुलर मिन भ्यालुबाट चाहिँ कति डेभिएट भएको छ भन्ने कुरा स्ट्यान्डर्ड डेभिएसनले गर्ने हो के. सो यसको यो कर्वको एउटा मिन भ्यालु होला. सपोज यो कर्वको मिन भ्यालु भनेको यसको एरिया डिभाइड बाइ 2 हुने भयो के हैन. सो कहाँ होला? यहाँ पिकमै आउँछ भन्ने छैन कि हैन मिन भ्यालु त. सो यहाँ आउला रे हैन, यहाँ आयो भने हैन. सो यसको अराउन्डमा चाहिँ कति छरिएको छ त डाटाहरू भन्ने कुराको मेजर हो स्ट्यान्डर्ड डेभिएसन. अब यो कुराहरु तपाईलाई थाहा पनि छ है. डिस्क्रिट अफ डिस्ट्रिब्युसन or discrete of the power output from a wind farm is given in this table हैन. यसको एक्सपेक्टेड पावर आउटपुट एन्ड व्हाट इज द स्ट्यान्डर्ड डेभिएसन अबाउट द मेन भ्यालु. सो 100 मेगावाट 75 50 25 0 छुट्टा छुट्टै टाइम इन्स्टेन्टमा चाहिँ यति गर्न सक्छ. एउटा विन्ड फार्मलाई हामीले सर्टेन पावर रेटिङमा चाहिँ डिजाइन गरेको हुन्छ, बट देन के हो? The power output from the wind turbine system is never a certain value. एउटा फिक्स्ड भ्यालु त कहिले पनि अकर हुँदैन. डिपेन्ड्स अन नम्बर अफ फ्याक्टर्स, अरु फ्याक्टर्समा डिपेन्ड गर्छ. सो यस्तो किसिमको चाहिँ आउटपुटहरु आउन सक्छ. द्याट्स वाइ वी कल द पावर आउटपुट फ्रम द विन्ड टर्बाइन इज अनसर्टेन हुन्छ भनेर. त्यो कारणले गर्दाखेरि while we are dealing with the power output from a wind turbine, it is uncertain. That's why we study the power output of the wind turbine with the distribution functions. Okay? यो डिस्ट्रिब्युसन फंक्शन्सहरु अप्लाई गर्छौं योबाट आएको पावर आउटपुटहरुलाई. सो डाटा कलेक्ट गर्छौं एन्ड देन डाटा कलेक्टेड डाटाको चाहिँ कस्तो खाले नेचर छ भन्ने कुरा हामी लगेर चट्ट एउटा डिस्ट्रिब्युसन फंक्शनसँग म्याच गराउँछौं. सो स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन हुन्छ हैन. वेबल डिस्ट्रिब्युसनहरु अब छुट्टा छुट्टै डिस्ट्रिब्युसन फंक्शन्सहरु हुन्छ नि. सो कुनमा एक्ज्याक्टली म्याच हुन आउँछ त्यससँग हामीले चाहिँ म्याच गराएर फर्दर स्टडी गर्छौं के. यसको अनसर्टेनिटी यसरी डिल गरा हुन्छौं है. अब यो क्वेशनमा चाहिँ के भने हो भने अलिकति डेभिएट हो. सो पावर आउटपुट यो छ, एक्सपेक्टेड यसको प्रोबेबिलिटी गिवन छ भनेपछि हरेक डाटा चाहिँ तपाईले अगाडिको फर्मुला युज गरेर निकाल्न सक्नुहुन्छ है.
सो अब मैले यो कुरा अगाडि भन्छु भने नि बिर्सेछु हैन राइट दि नोट्स अफ इच लेक्चर अलिकति न्युमेरिकल बेस छ हैन सो सिधै न्युमेरिकलै गर्दा असाइनमेन्ट गर्दा अलि नबुझिन सकिन्छ एकपटक क्लासमै गराएको कुरा चाहिँ तपाईहरुले रिपिट गरेर गर्नुभयो भने चाहिँ अलि बढी क्लियर हुन्छ कन्सेप्चुअल वाइज पनि हैन त्यो कारणले गर्दाखेरि सबै थ्योरी डेफिनेसन्सहरु नभए पनि एटलिस्ट न्युमेरिकलको कुराहरु चाहिँ कपीमा लेख्नुस् एन्ड देन हरेक त्यो कपीमा आफ्नो रोल नम्बर लेख्नुस् हरेक पेजमा र सबमिट इन क्लास नोटबुक यो क्लास नोटबुकमा चाहिँ लाइक हामी सबैले सबैको हेर्न मिल्छ के त्यो भयो भने एउटाले नबुझेको अर्कोले नै हेर्न मिल्ने त्यस्तो हुन्छ है सो क्लास नोटबुकमा तपाईले यो नोट्स पनि राख्नुस् हैन आफैलाई पनि सजिलो भयो प्लस अर्को के गर्नुस् असाइनमेन्टहरु छ नि असाइनमेन्टहरु पनि यो नोटबुकमै राख्नुस् अब त्यहाँ अलिकति हेर्नुस् है त्यो फोल्डरहरु बनाउन के गर्न मिल्छ भने तपाईहरु हेर्न सकिहाल्नुहुन्छ सो त्यहाँ फोल्डरहरु बनाएर हेर्नुस् अनि असाइनमेन्टहरु एउटाको सोलुसन भनेको अर्कोसँग म्याच गरेर कुनैमा कन्फ्युज भयो भने सोलुसन हेरेर स्टडी गर्न नि सकियो के है त्यही भएर तपाईहरु के गर्नुस् इभन असाइनमेन्ट्सहरुलाई पनि त्यही राख्नुस् जम्मा 5 जना नै रहेछ ए हैन बढा छ 3 3 जा 9 अब बाइनोमियल डिस्ट्रिब्युसन को अलिकति है कति बज्यो ए 10 बज्न लागेछ त हैन खोइ कर्सर मिस अलि फास्ट हुँदा रहेछ है यो के यो लेसन पनि तपाई आउँदैन भन्नु है कि क्वेशन आउँदैन भन्नु है के यो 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 एप्लिकेसन छ बडी एप्लिकेसन छ के पछाडी अरुहरुमा पछाडी अब यसमा नि यो फर्स्ट को कुराहरु यो स्लाइडमा छ ल यो सीओपीटी बनाउने कुराहरु त एक्जाममा सोधिरा हुन्छ के फेरि यो भन्दा अगाडि पढाएको हैन यो त अर्को क्लासमै हुन्छ हैन हजुर अब यो कुराहरु अलिअलि हो है अब पास्कल ट्रायंगलको एप्लिकेसनहरु बुझाउँछु किनभने पास्कल ट्रायंगल डाइरेक्टली अप्लाई गर्न सकिन्छ यो एप्लिकेसनलाई त्यो कारणले गर्दाखेरि हो के हो अब यहाँबाट कति जना लिभ गर्ने हो फेरि 10 बजे अब 4 मिनेट त बाँकी छ अब मन्डे देखि त फेरि त्यस्तो डिस्टर्बेन्स नहोला हैन कति चाँडैमै गयो त टाइम अन्तमा के गर्ने यो बाइनोमियल डिस्ट्रिब्युसन अस्ति प्रोबेबिलिटी को अलिअलि नि कन्सेप्ट छ नभए भिडियो हेर्नुहुन्छ हैन बाइनोमियल हेर्छौं म्याम हेर्छौं ल पढ्दै गरौँ है त ईएसएम मा जानेहरु नि जाँदै गर्नुहुन्छ हुन्छ अलि स्लो जाम है मिस हो र त्यो अस्ति त्यो के भन्छ 2C वाला चाहिँ खासै इम्पोर्टेन्ट नि हैन भन्ने हिसाबले चाहिँ हो हैन त्यहाँसम्म ठिकै थियो अब त नयाँ जस्तो नि छ हजुर बाइनोमियल डिस्ट्रिब्युसन्स मा के हुन्छ जस्ट देयर इज प्रोबेबिलिटी अफ आइदर सक्सेस अर फेलर आइदर 0 अर 1 मात्र हुन्छ बाइ भन्ने बित्तिकै के हो दुईटा है सो त्यति मात्र हुने सो एक्सपेरिमेन्ट कुनै एक्सपेरिमेन्ट र्यान्डम एक्सपेरिमेन्ट छ भने त्यसको एक्सपेरिमेन्टको आउटकम इज आइदर सक्सेस अर फेलर जति नै पटक हामीले गरौँ हैन अब त्यस्तो खाले एक्सपेरिमेन्टबाट आएको डाटालाई वी डिल विथ बाइनोमियल डिस्ट्रिब्युसन है र एक्जाम्पल कुड बी अ कोइन टस हैज ओन्ली 2 पोसिबल आउटकम्स हेड आउन सक्छ टेल आउन सक्छ हैन जति नै पटक हामीले गरौँ है so taking a test could have 2 possible outcomes कि त स्टुडेन्ट पास हुन्छ कि त स्टुडेन्ट फेल हुन्छ हैन कुनै स्टक मार्केटको कुरा हेर्ने हो भने एउटा पर्टिकुलर डेमा फाइनली कि त इन्क्रिज भएर देखाउँछ कि त डिक्रिज भएर देखाउँछ सो दुईटा मात्र भयो possible outcomes so general expression for binomial distribution is given by this equation so where p is probability of success q is probability of फेलर अथवा हुन सक्छ कुड बी पास अर फेल हैन कुड बी हेड अर टेल त्यो मात्र हुन सक्यो सो र सधैँ के हुन्छ यदि दुईटा मात्र पोसिबल छ आइदर प्रोबेबिलिटी अफ सक्सेस र प्रोबेबिलिटी अफ फेलर मात्र छ भने p + q अलवेज गिव्स भ्यालु 1 हैन सो p इज अलवेज इक्वल टु 1 - q or if we are given q value then p is equal to 1 - q यो र यसको एक्सपान्सन चाहिँ यो छ है
लाइक यो हामीले धेरै हेर्नु पर्दैन, यो कसरी आयो किन आयो चाहिँ हेर्नु पर्दैन है। अब यो तरिकाले गर्दै यो एक्सप्रेसन छ र यो एक्सप्रेसनमा चाहिँ द कोफिसिएन्ट पार्ट P and Q आर द प्रोबेबिलिटी अफ सक्सेस एन्ड देन Q, यो छोडेर P र Q जुन अब भेरिएबल हुन सक्यो नि डिपेन्डिङ अन द एक्सपेरिमेन्ट्स हैन, P र Q को त। सो यसको कोफिसिएन्ट भनेको इट इज दिस भ्याल्यु। यो चाहिँ परम्युटेसन कम्बिनेसनमा हामीले जुन हेरेको थियौँ नि, सो कम्बिनेसनको फर्मुला हुन आउँछ है। फर्दर हामी हेर्छौँ पनि। सो एनआर भनेको के भन्ने कुरा है। सो याद गर्नु पर्यो द कोफिसिएन्ट इज गिभन बाई दिस फर्मुला इन जनरल। सो बाइनोमियल डिस्ट्रिब्युसनको लागि चाहिँ क्राइटेरियाहरू यो हुनै पर्यो। सो यस्तो खाले क्राइटेरिया मिट गर्ने एक्सपेरिमेन्टहरूलाई वी क्यान युज बाइनोमियल डिस्ट्रिब्युसन, ठिक छ। सो द नम्बर अफ अब्जर्भेसन्स अर ट्रायल्स इज फिक्स्ड। सो एनको भ्याल्यु थाहा हुनै पर्यो, कतिवटा ट्रायल गरेको हामीले, कतिपटक एक्सपेरिमेन्ट गरेको। सो वी सुड नो दिस भ्याल्यु। नेक्स्ट, इच अब्जर्भेसन अर ट्रायल इज इन्डिपेन्डेन्ट। सो एक पटक यो फर्स्ट टाइम गरेको एक्सपेरिमेन्ट इज इन्डिपेन्डेन्ट अफ सेकेन्ड टाइम। यसरी नम्बर अफ एक्सपेरिमेन्ट गर्छौँ अप टु एन एन्ड इच एक्सपेरिमेन्ट इज इन्डिपेन्डेन्ट अफ द अदर, ठिक छ। र इच ट्रायल मस्ट रिजल्ट इन आइदर अ सक्सेस अर द फेलर। सो कि त P हुन आउनुपर्छ कि त Q हुन आउनुपर्छ आउटकम है। सो P भइरहेको बेलामा चाहिँ Q चाहिँ अकर हुँदैन, Q क्यान नट बी सक्सेस भन्न खोज्या हो हैन। द प्रोबेबिलिटी अफ सक्सेस कुड बी, अब यो हुनसक्छ इज एक्ज्याक्टली द सेम फ्रम वान ट्रायल टु अनदर। सो हरेक पटक हामीले एक्सपेरिमेन्ट गर्छौँ नि, एन नम्बर एक्सपेरिमेन्ट। सो त्यो गर्दै गर्दाखेरि प्रोबेबिलिटी अफ सक्सेस एट फर्स्ट एक्सपेरिमेन्ट हैन, फर्स्ट ऱ्यान्डम एक्सपेरिमेन्ट गर्दाखेरि प्रोबेबिलिटी अफ सक्सेस जति छ सेकेन्ड थर्ड फोर्थ हुँदाखेरि पनि त्यति नै हुनु पर्यो। सो व्हेन अल दिस क्राइटेरिया आर मेट, then only we use binomial distribution, then only we can use that formula के हैन। अदरवाइज हामीले त्यो फर्मुला युज गर्न मिल्दैन है। अब यो चाहिँ जनरल एक्सप्रेसन। फोर्थ पोइन्टले भने चाहिँ के हो, प्रोबेबिलिटी अफ सक्सेस इज एक्ज्याक्टली सेम भन्ने हुन्छ। अब प्रोबेबिलिटी अफ हेड अर टेल भन्यो भने सधैँ 1/2 नै आउने हो नि, त्यही हो के है, त्यो नै भयो। अब फर इक्जाम्पल अर्को के हुनसक्छ एक्ज्याक्टली सेम भनेको होइन, कुनै पनि अब ऱ्यान्डम एक्सपेरिमेन्ट, अब कुनै त्यही लुडोको गोटी पनि अकरेन्स प्रोबेबिलिटी अफ अकर त्यो पनि 1/6 भन्ने नै थाहा हुन्छ होइन। सो एभ्री टाइम इट इज 1/6 नै भन्ने चाहिँ हामीलाई थाहा भयो नि। प्रोबेबिलिटी अफ अकर एउटा लुडोको गोटीलाई हामीले गऱ्यौँ भने होइन, प्रोबेबिलिटी अफ अकरेन्स अफ 1 इज अलवेज 1/6 हो नि होइन। र प्रोबेबिलिटी अफ नट अकरेन्स अफ 1/6 इज 5/6 नै हो हरेक पटक। सो यो भ्यालु फिक्स्ड हुनु पर्यो भन्न खोजेको के इच एक्सपेरिमेन्टको लागि। ल फर्दर बुझिन्छ पनि। अब कन्सिडर अ सिंगल टस अफ ए कोइन हुँदाखेरि के हो, यो प्रोबेबिलिटी अफ हेड र प्रोबेबिलिटी अफ टेल भनेको दुवै 1/2 1/2 सेम छ र एउटाको अकरेन्स भनेको अर्को पटक चेन्ज नहुन सक्छ हैन। सो यसमा के भयो, दुईटा आउटकम पोसिबल हुन सक्छ। सो प्रोबेबिलिटी अफ हेड एन्ड प्रोबेबिलिटी टेल इज प्रोबेबिलिटी अफ हेड प्लस प्रोबेबिलिटी अफ टेल, यो इक्वल नै भइहाल्यो नै हैन। सो द्याट इज टु द पावर 1। त्यस्तै अब दुईटा कोइनलाई टस गऱ्यौँ भने चाहिँ के हुन सक्छ, एउटामा हेड आउला अर्कोमा हेड आउला, एउटामा हेड आउला अर्कोमा टेल आउला, अर्कोमा टेल आउला अर्कोमा हेड आउला, अर्कोमा टेल आउला टेल आउला। सो यो चान्सेस हुन सक्छ हैन। तर हरेक इच एक्सपेरिमेन्टमा के छ हेर त, प्रोबेबिलिटी अफ अकरेन्स अफ हेड इज अलवेज 1/2, प्रोबेबिलिटी अफ अकरेन्स अफ टेल इज अलवेज 1/2। यो फिक्स्ड हुनु पर्यो भनेको हो के P र Q को, ठिक छ। सो अब हेड बाई हेड आउने चान्स चाहिँ कति छ भने त 1/4 छ। टोटल हाम्रो स्पेसमा कति छ, 4वटा छ। यो 4वटा मध्ये चाहिँ जस्ट एउटा मात्र चाहिँ के हो, हेड आउन सक्ने प्रोबेबिलिटी हो नि। सो 1/4 इज द प्रोबेबिलिटी अफ अकरेन्स अफ HH हेड ओन्ली हैन। भने प्रोबेबिलिटी अफ अकरेन्स अफ एटलिस्ट 1 हेड अथवा प्रोबेबिलिटी अफ अकरेन्स अफ एटलिस्ट 1 टेल भनेको चाहिँ दुईटा आउन सक्छ आउट अफ टोटल 4। सो प्रोबेबिलिटी हियर इज 1/2। सो यसलाई चाहिँ अल्टरनेटली हामीले यदि हेड भनेको चाहिँ P मान्यौँ भने T इज Q,
क्यू भएर आउँछ हैन सो प्रोबेबिलिटी अफ सक्सेस बोथ सक्सेस भनेको दुईटै हेड हेड भयो भने चाहिँ द्याट इज अगेन 1/4 नै हो र प्रोबेबिलिटी अफ एटलिस्ट वान सक्सेस भन्यो भने त्यति बेला के हुन्छ 1/2 है अब यसलाई चाहिँ हामीले अल्टरनेटिभ कसरी लेख्न सक्छौं यही कुरा हो हामीले भनेको हैन प्रोबेबिलिटी अफ हेड प्लस प्रोबेबिलिटी अफ टेल स्क्वायर गरेर लेख्न सकिन्छ सो यो स्क्वायर गर्दाखेरि हामीले यो स्क्वायर टर्मलाई चाहिँ खोल्दा के हुन्छ हेर त प्रोबेबिलिटी अफ हेड स्क्वायर प्लस 2 प्रोबेबिलिटी अफ हेड a प्लस b होल स्क्वायर को फर्मुला के प्रोबेबिलिटी अफ t प्लस प्रोबेबिलिटी अफ t स्क्वायर यो हुँदै आउँछ हैन सो हरेकले चाहिँ एउटा आउटकम भन्न खोजेको छ के सो दिस इज द प्रोबेबिलिटी यो हरेक टर्मले है यो एज अ होल इज एक्सप्रेसन यो एक्सप्रेसनमा तीनटा के छ टर्महरु छ यो तीनटा टर्म मध्ये यो फर्स्ट टर्म भनेको के हो इट इज द प्रोबेबिलिटी अफ अकरेन्स अफ बोथ हेड दुईटा कोइन टस गरेर छ त्यो मध्ये दुईटामा हेड आउने प्रोबेबिलिटी इज दुईटैको प्रोबेबिलिटी हामीले मल्टिप्लाई गर्यौं भने हरेक एउटाको प्रोबेबिलिटी p इन्टु p गर्यौं भने वी गेट द आन्सर अब प्रोबेबिलिटी दैट वी ऑब्टेन वन हेड अथवा एटलिस्ट वन हेड भन्यो भने चाहिँ दैट इज 2ph टाइम्स pt दिने हो सो अब हामीलाई यदि h को अलोन प्रोबेबिलिटी थाहा छ t को अलोन प्रोबेबिलिटी थाहा छ भने चाहिँ हामीलाई यस्तो किसिमको फर्मुला स्क्वायर क्यूब फर्मुला लगाउन थाल्यौं भने चाहिँ हामीले डाइरेक्टली फाइन्ड आउट गर्न सक्ने भयौं लाइक प्रोबेबिलिटी कति आउँछ भन्ने कुरा है सो प्रोबेबिलिटी दैट बोथ आउटकम आर टेल भनेर भन्यो भने दैट इज p स्क्वायर t सो यसलाई चाहिँ अब हामीले रिलेटिभली केसँग कम्पेयर गर्न खोजा हो भने चाहिँ सो दैट इज नथिङ अब तीन पटक त्यो पास्कल ट्रायंगल सँग चाहिँ हामीले रिलेट गर्न खोजिरा छौं के है अब तीन पटक कोइन टस गर्यो भने चाहिँ के हो प्रोबेबिलिटी अफ हेड अकरेन्स इज सपोज इट कुड बी p सक्सेस हैन इट कुड बी q छ भने इट इज p प्लस q टु द पावर 3 ले दिन्छ र हरेक टर्म भनेको के हो यो तीनटा कोइनलाई टस गर्दाखेरि प्रोबेबिलिटी दैट all coin shows head आउटकम all coin मा चाहिँ हेड आउने प्रोबेबिलिटी इज गिवन बाइ p क्यूब भनेको के हो प्रोबेबिलिटी अफ हेड क्यूब भनेको p को क्यूब सो हरेक इच को प्रोबेबिलिटी हामीलाई नोन हुन्छ सो 3 टाइम मल्टिप्लाई गरेपछि वी गेट द भ्यालु हैन सो प्रोबेबिलिटी अफ अकरेन्स अफ टु हेड्स भनेर आयो भने दिस एज अ होल टर्म गिव्स द प्रोबेबिलिटी सो तीन पटक हामीले कोइन टस गर्दाखेरि व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ टु हेड्स भन्यो भने दिस इज द आन्सर है त्यस्तै प्रोबेबिलिटी अफ अकरेन्स अफ एटलिस्ट भन्दा नि टु टेल्स भनेर आयो भने चाहिँ दिस इज द प्रोबेबिलिटी अब प्रोबेबिलिटी अफ अकरेन्स अफ अल टेल्स भन्यो भने यो प्रोबेबिलिटी आउँछ सो के हो यो p प्लस q to the power n is the expression for binomial expression र यस्तो कन्डिसनमा चाहिँ what we obtain is this expression र यो अगाडिको एक्सप्रेसन term with p with q so as a whole के हो यो प्रोबेबिलिटी आउटकम हो बाइनोमियल डिस्ट्रिब्युसनमा ठीक छ र अब यो एउटा एक्सपेरिमेन्ट यो एउटा आउटकम हुन सक्छ त्यस्तै अर्को यो अर्को एउटा आउटकम हुन सक्छ यो अर्को आउटकम हुन सक्छ यो आउटकम हुन सक्छ सो बाइनोमियल डिस्ट्रिब्युसन को जुन यो एज अ होल एक्सप्रेसन छ दैट इज रिप्रेजेन्टिङ द प्रोबेबिलिटी अफ अकरेन्स अफ अब हुन्छ नि प्रोबेबिलिटी अफ डिफरेन्ट यो र्यान्डम एक्सपेरिमेन्ट्सहरुको चाहिँ एक्सप्रेसन हो त्यसलाई हामीले यसरी एक्सप्रेस गरिरहेको छौं है अब जनरलाइज इक्वेसन इज दिस भ्यालु सो यसमा चाहिँ के हुन्छ p is probability of success q is probability of failure and n is total number of trials त्यसपछि r is probability of success so यसलाई अहिले हामी एक्जाम्पल गर्दाखेरि फर्दर बुझौँला है सो प्रोबेबिलिटी फर r success is given by यो अगाडिको जुन टर्म छ दिस इज नथिङ बट परम्युटेसन कम्बिनेसन वाला फर्मुला एन्ड देन p to the power r q to the power n minus r यो सो प्रोबेबिलिटी अफ सक्सेस p r सक्सेस भनेको भएर p to the power r q to the power n minus r भयो
सो दिस इज द फर्मुला, यो चाहिँ याद गर्नु पर्यो है। र अलवेज टोटल प्रोबेबिलिटी फ्रम आर इक्वल्स टु 0 भ्याल्यु टु टोटल एन भ्याल्यु। सो एन वटा ट्रायल सबै हामीले हेर्दाखेरि चाहिँ के हुन्छ, प्रोबेबिलिटी भ्याल्यु सम्स इक्वल टु 1। अब यो एक्जाम्पल हेर्न सक्यो है। सो अ कोइन इज टस्ड 5 टाइम्स, 5 पटक टस गरेको छ। 1 2 3 4 5 पटक टस गरेको छ। हरेकमा प्रोबेबिलिटी के हुन सक्छ, कोइन भनेपछि कि त हेड आउँछ कि त टेल आउँछ प्रोबेबिलिटी, ठिक हो नि हैन। सो हरेक एउटा एक्सपेरिमेन्टमा हेड आउन सक्छ, टेल आउन सक्छ, र हेड आउने प्रोबेबिलिटी इज अलवेज 1/2, टेल आउने प्रोबेबिलिटी इज अलवेज 1/2। अब यो सेकेन्ड एक्सपेरिमेन्टको लागि पनि यही हो, थर्ड एक्सपेरिमेन्ट, फोर्थ एक्सपेरिमेन्ट, फिफ्थ एक्सपेरिमेन्टको लागि पनि यही हो है। सो फाइन्ड द नाउ इभ्यालुएट द प्रोबेबिलिटी अफ इच पोसिबल आउटकम एन्ड ड्र द प्रोबेबिलिटी मास फंक्सन अथवा डेन्सिटी फंक्सन एन्ड द प्रोबेबिलिटी डिस्ट्रिब्युसन फंक्सन। ठिक छ। अब यसले के भन्यो, सो टोटल 5 वटा ट्रायल छ, त्यो मध्ये चाहिँ हामीले अब यो डेन्सिटी फंक्सन नै हामीले हेर्न लाग्या भएर लाइक फर्स्ट एक्सपेरिमेन्टमा कुड बी लाइक नआउने प्रोबेबिलिटी कति छ, टसै नगर्दाखेरिको चान्स भनेर हेर्यौँ हैन। त्यस पछाडि फर्स्टमा 1 आउने प्रोबेबिलिटी कति छ, त्यस पछाडि 2 3 सरी 1 2 3 4 डाइतिर गयो हैन। सो फर्स्ट एक्सपेरिमेन्टमा हेड आउँछ कि टेल आउँछ, सेकेन्डमा के आउँछ, थर्ड फोर्थ भनेर हामीले हेरेको भयो है यो चाहिँ। सो हामीले इचलाई हेर्नु पर्यो के, किनभने हामीले डेन्सिटी फंक्सन नै हामीले ड्र गर्नुपर्ने भएर। प्रोबेबिलिटी इन इच केस इज के हो, 1/2 र क्यू 1/2 छ। सो बाइनोमियल डिस्ट्रिब्युसनको यो फर्मुला हामी डाइरेक्टली यहाँ युज गर्न सक्छौँ। नम्बर अफ हेड्स अथवा टेल्स, सो नम्बर अफ हेड नआएको बेलामा चाहिँ सबैमा 5 वटामै के आउन सक्छ, टेल आउन सक्ने हो है। सो प्रोबेबिलिटी अफ अकरेन्स अफ 0 हेड को एक्सप्रेसन भनेको यो गिभन हुन सक्यो, जसमा चाहिँ 5 इज भ्याल्यु अफ एन, यो एन को भ्याल्यु 5 हो। आर को भ्याल्यु के छ, आरमा चाहिँ प्रोबेबिलिटी अफ हेड कमिङ इज सक्सेस भनेर डिफाइन गरेको छ, द्याट्स वाइ आर इज 0। p to the power r, p को भ्याल्यु 1/2, q को भ्याल्यु 1/2 छ, r इज अगेन 0 भ्याल्यु, यहाँ 0 भ्याल्यु राख्यो हैन। एन्ड देन यो के हो, q को टु द पावर n माइनस r भनेको के हो, टोटल 5 वटा एक्सपेरिमेन्ट हो। हामीले के गर्यौं, यो फिफ्थ एक्सपेरिमेन्ट n माइनस r भनेको 5 माइनस यो फर्स्ट 0 यो निकाल्यौं, यो निकाल्दा 1/32 आउँछ है। त्यस्तै अब अकरेन्स अफ हेड हेर्दाखेरि के हो, 5 वटा टोटल एक्सपेरिमेन्ट, एउटामा हेड आयो भनेपछि डेफिनेटली अर्कोमा के आछ, 4 वटामा के आएको छ, टेल आएको छ। सो यसलाई चाहिँ हामीले प्रोबेबिलिटी अफ अकरेन्स अफ 1 हेडलाई हामीले कसरी रिप्रेजेन्ट गर्न सक्छौँ, टोटल 5 वटा एक्सपेरिमेन्ट हो गर्नुपर्ने, त्यो मध्ये एउटा हेड आउने प्रोबेबिलिटी कति भनेको r को भ्याल्यु 1 हुने हो हैन। देन p टु द पावर r भनेको 1/2 टु द पावर r इज 1 एन्ड देन q इज 1/2 अगेन हैन। So 1/2 to the power n minus r is 5 minus 1 is 4, यो दिने हो। सो यसरी हामीले हेर्दै जान्छौँ। सो अकरेन्स अफ एउटा हेड, अकरेन्स अफ दुईटा हेड, अकरेन्स अफ तीनटा हेड, अकरेन्स अफ 4 वटा, अकरेन्स अफ 5 वटा हेड, हरेक इन्डिभिजुअल गर्दाखेरि लाइक प्रोबेबिलिटी वी क्यान फाइन्ड दिस, यो एक्सप्रेसन हो के रे, यो चाहिँ प्रोबेबिलिटी यसरी आउन सक्छ। र टोटल प्रोबेबिलिटी अलवेज इक्वल्स टु 1 भ्यालु। क्युमुलेटिभ के हो, यो दुईटा प्रोबेबिलिटी एडेड अप, यो दुईटा प्रोबेबिलिटी एडेड अप हुँदै जाने हो। सो यसलाई हामीले प्लट गरे पछाडि व्हाट वी अब्टेन इज प्रोबेबिलिटी डेन्सिटी फंक्सन। ठीक छ। सो हरेकको प्रोबेबिलिटी हामीले प्लट गरेको त्यही गरे हो नि। अघि हामीले के गरे, 6 मिटर लेन्थमा 5.99 मिटर चाहिँ आउने प्रोबेबिलिटी कति छ भनेर निकाल्यौं। 6.01 आउने प्रोबेबिलिटी कति छ भने, सो हरेकलाई प्लट गर्दाखेरि डेन्सिटी फंक्सन निकालेको थियौं नि। सो त्यस्तै भन्यो हैन, यो सिमिलर। सो यस्तो खाले ग्राफ आउँछ, एक्चुअली मैले प्लटै गरेर हेरेको है, यो ठ्याक्कै यस्तै नै आउँछ। सो n इक्वल्स टु 5 नम्बर अफ एक्सपेरिमेन्ट्स हुँदाखेरि, सो प्रोबेबिलिटी दैट नन अफ द आउटकम इज हेड भनेको 0 हुँदाखेरि चाहिँ दिस मच प्रोबेबिलिटी, 1 आउने प्रोबेबिलिटी एउटा मात्र हेड आउने प्रोबेबिलिटी दिस मच, यो हुँदै जान्छ है।
So cumulative is we go on adding up. So this is the distribution, your binomial distribution of the earlier problem, अगाडिको प्रब्लमलाई भयो. अब अगेन अब यसमा चाहिँ के छ, सिंगल ट्रायल इज 1/4. ठीक छ. Consider the case in which the probability of success in a single trial is 1/4 and 4 trials are to be made. भनेपछि total n equals to 4 given छ हैन. So evaluate the individual and cumulative probabilities of success in this 4 case and draw the 2 respective probability functions. ठीक छ. So probability of success भनेको हामीलाई के given छ, 1/4 given छ. भनेपछि probability of failure is 1 minus p. हामीले probability यो binomial लगाउने हो भने चाहिँ p plus q always equals to 1 यो युज गर्न सकियो के. So q equals to 3/4 लेख्न सकियो हैन. So p q value known भयो, n equals to 4. So हरेक पटकको ट्रायल अब हेर्दै जाने. So number of occurrence of success. So 0 भनेको के हो, probability of success is 0 हुने बेलामा यो individual probability हामी निकाल्दै जाने भएमा 0 सक्सेस आइरहेको बेलामा यो probability हुन्छ. त्यसपछि एउटा सक्सेस आको बेलामा के हुन्छ, फेलियर डेफिनेटली तीनवटा हुनै पर्यो है. यसरी फर्मुलामा हामी राख्दै जाने. सो n इज इक्वल टु 4 हैन. त्यसपछि p टु द पावर के हुनु पर्यो, r हुनु पर्यो. r को भ्यालु कति 1 हुन्छ यो केसमा. अनि q को भ्यालु इज 3/4 एन्ड n minus r भनेको टोटल 4 minus 1 is 3. ठीक छ. सो यसरी क्याल्कुलेट गर्दै गयो. यसलाई नि प्लट गरेपछि वी obtain the भ्यालु चाहिँ. सो यस्तो खाले भ्यालु चाहिँ obtain गरिन्छ. सो योबाट प्लट गरेर देखाउनुको रिजन पनि के हो भने लाइक अगाडिको केस भन्दा प्रोबेबिलिटी इज अल्सो डिफरेन्ट हैन. एन्ड देन 5 र 4 छ के हैन, यो त र नम्बर पनि डिफरेन्ट छ के है. So number n equals to 4 र 5 पनि डिफरेन्ट छ. So depending on the value of p, probability of success मा डिपेन्ड भएर or can say alternately probability of failure त्यसमा डिपेन्ड भएर as well as total number of experiment कतिवटा गरे अब हामीले हैन, त्यसमा डिपेन्ड भएर यो कर्व भ्यारिज. अघिको अलिकति सिमेट्री जस्तो यस्तो देखियो थियो हैन, यो अहिले अलिकति इट इज स्कुड टुवर्ड्स यो साइडमा स्कुड भएको छैन. अब थ्रोइङ अ डाई, अब यो पनि मैले एक्सपेरिमेन्ट गरेर चाहिँ मैले एक्सेलमा चाहिँ प्लट गराएको छु हैन. यो गर्न सकिन्छ है. सो n इक्वल्स टु 6 मा अगेन सेम फर्मुला लगाउने, NCR PR Q n minus r यो लगाएर गर्ने है. अब यो प्रोबेबिलिटी भनेको प्रोबेबिलिटी अफ अकरेन्स अफ r सक्सेस फर्मुला युज हुनु पर्यो. सो हामी हरेक पटक के गर्छौं, 0 सक्सेस हुँदाखेरि r को भ्यालु 0, 1 सक्सेस हुँदाखेरि r को भ्यालु 1 हुँदाखेरि कति कति आउँछ त्यसलाई हामीले प्लट गर्यौं. अब बाइनोमियल कोएफिसिएन्ट्स एन्ड पास्कल्स ट्रायंगल. सोचे भन्दा धेरै टाइम लाग्दो रहेछ है. यति टाइम लगाउँदैन जस्तो लाग्थ्यो मलाई, लागिरहेको थियो. सो बाइनोमियल कोएफिसिएन्ट्स र पास्कल ट्रायंगल चाहिँ लाइक दे आर रिलेटेबल है. अलिकति भ्यालु अफ n हैन सानो छ भने सो टोटल नम्बर अफ हामीले जुन एक्सपेरिमेन्ट गर्छौं त्यो चाहिँ थोरै छ भने लाइक इभन वी क्यान युज पास्कल ट्रायंगल डाइरेक्टली. र बाइनोमियल कोएफिसिएन्ट्स भनेको जुन मैले भनेको थिए अघि यो भ्यालु हैन, यो भ्यालु पछाडी के आउँछ, PR Q टु द पावर n minus r आउने हो के अरे हैन. सो यो कोएफिसिएन्ट हो नि, यो कोएफिसिएन्ट इज वी क्यान डाइरेक्टली obtain फ्रम दी यो पास्कल ट्रायंगल के. अब पास्कल ट्रायंगल के हो त्यसो हो भने यो चाहिँ पास्कल ट्रायंगल हो. ठीक छ. सो अब यो पास्कल ट्रायंगल कसरी बनेको छ है, हेर है त यसको कन्टेन्ट. सो हामी 1 बाट स्टार्ट गर्छौं. अलिकति हामीलाई यसरी बनेको छ भने थाहा भयो भने वी क्यान इजिली फाइन्ड आउट पास्कल ट्रायंगल एन्ड देन लाइक सकिन्छ के है. सो 1 एन्ड देन 1
1 पछाडि दुईटा 1 लेख्यौं हामीले एन्ड देन 1 यो दुईटा एड गरेपछि 2 भ्यालु आउने अगेन हामीले आउटरमा 1 राख्यौं हैन सो 1 + 2 इज 3 1 + 2 इज 3 यो भो त्यस पछाडि अगेन यहाँ 1 भयो 3 + 1 गिव्स 4 3 + 3 गिव्स 6 3 + 1 गिव्स 4 अब यो 1 1 हामीले राखिहाल्यौं अगाडि साइडमा थप्यौं प्लस गर्दै गयो यसरी गयो सो इफ वी कन्टिन्यू लाइक टोटल n हुन्छ नि लाइक टुवर्ड्स इन्फाइनाइट सम्म नै वी क्यान ड्र पास्कल ट्रायंगल के र फेरि n को भ्यालु चाहिँ जस्ट स्मल छ भने लाइक फ्यु यो ट्रायंगल बनाउन धेरै गाह्रो चीज पनि भएन है सो p + q टु द पावर 1 इक्वल्स टु 1p + 1q यो एक्सप्रेसनहरु भनेको के हो हामीले बाइनोमियल डिस्ट्रिब्युसन फंक्सनमा युज गरे एक्सप्रेसनहरु र हरेकको यो जुन कोएफिसिएन्टहरु भनेको हेर त पास्कल ट्रायंगलमा रिलेट गर्दाखेरि के भयो यो अलिकति सफा गरौँ है सो के आएको छ यो कोएफिसिएन्टहरु चाहिँ इट इज वी क्यान डाइरेक्टली obtain फ्रम द पास्कल ट्रायंगल यो 1 एन्ड यो 1 आएको ठीक छ सो यो 1 यो 2 यो 1 भनेको के हो यहाँबाट आएको डाटाहरु पास्कल ट्रायंगलको इन्ट्रिजहरुबाट सो दिस इज दिस सो हामी थर्ड अर्डरमा हेरिरहेको छौं बाइनोमियल डिस्ट्रिब्युसन थर्ड अर्डरमा हेरिरहेको छौं भने चाहिँ लाइक 1 2 3 थर्ड स्टेपको चाहिँ कोएफिसिएन्ट्सहरु सेकेन्डमा हेरेको छौं भने सेकेन्ड स्टेपको यसरी इट गोज अन हैन सो हामी चाहिँ यसरी रिलेटेबल गर्न सक्छौं so can use Pascal triangle to find the probability so अब हामीलाई यो कम्बिनेसनको फर्मुला याद गरिराख्नु नि परेन के लाइक कतिवटा टोटल ट्रायल छ भन्ने याद गर्नु नि परेन कतिवटा र्यान्डम कतिवटा सक्सेस हामीले हेरिराको भन्ने कुरा यताउता हेर्न नि परेन इफ वी नो त्यो चाहिँ पर्यो है यो 3 भन्ने कुरा त r कै भ्यालु हो नि त हैन सो टोटल नम्बर अफ एक्सपेरिमेन्ट्स 3 भन्ने होइन साच्चै n भन्ने चाहिँ यो p + q टु द पावर n भन्ने चाहिँ यो है सो n को भ्यालु हामीलाई थाहा भयो भने हाम्रो प्रोबेबिलिटी के फाइन्ड आउट गर्न लाग्यो त्यो अनुसार वी क्यान डाइरेक्टली गेट के है सो n नम्बर अफ एक्सपेरिमेन्ट क्यारी गर्दाखेरि व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ दिस मस्ट सक्सेस भनेर सोध्यो भने वी क्यान फाइन्ड युजिङ पास्कल ट्रायंगल सो n को भ्यालु नोन हुन्छ p र q भ्यालु नोन हुन्छ सो प्रोबेबिलिटी अफ सक्सेस अफ प्रोबेबिलिटी अफ 2 सक्सेसेस भन्यो भने यो आउटपुट 3 टाइम्स p² q अब यो कोएफिसिएन्ट्स कति हुन्छ भन्ने कुरा वी डोन्ट नीड टु मेमोराइज द फर्मुला डाइरेक्टली हामीले पास्कल ट्रायंगल थाहा भयो भने त्यहाँबाट कोएफिसिएन्ट लेख्न सकिन्छ भन्ने कुरा हो है अब टु स्टेप्स टु इभ्यालुएट प्रोबेबिलिटी युजिङ पास्कल्स ट्रायंगल भनेको के हो ड्र पास्कल ट्रायंगल ड्र गर्नु पर्यो त्यसपछि भ्यालुज अफ p q n क्वेशनमै भन्छ हैन यस्तो केसमा चाहिँ व्हाट इज द प्रोबेबिलिटी भनेर फाइन्ड आउट गर भनेर भन्दा हुन्छ त्यो थाहा हुन्छ p q n को भ्यालु सो त्यसपछि इभ्यालुएट p + q टु द पावर n र पास्कल ट्रायंगलबाट हामी यो निकाल्न सक्छौं फर n = 3 we can easily get this value and then के गर्न सक्यो व्हाट इज द प्रोबेबिलिटी अफ ऑल सक्सेस n = 3 हुँदाखेरि टोटल हाम्रो तीनवटा एक्सपेरिमेन्ट छ र्यान्डम एक्सपेरिमेन्ट त्यो मध्ये प्रोबेबिलिटी अफ ऑल सक्सेस इज 1p3 प्रोबेबिलिटी अफ एट लिस्ट 2 success is 3p² q probability of 2 failures दुईटा चाहिँ फेलर आउटकम आउने that is this probability that all outcome has failure is this or अब यो दुईटालाई अल्टरनेटिभ के पनि भन्न सकिन्छ probability that at least 1 is failed probability that at least 2 are failed भन्यो भने डाइरेक्टली हामी यो युज गर्न सक्छौं अब त्यही कुरा अलिकति क्ल्यारिफिकेसनको लागि है इन्डिपेन्डेन्ट ट्रायल्सहरु चाहिँ n = 3 सो एउटा स्टेटमा चाहिँ हैन सो इन्डिभिजुअली तीनटा कोइन टस गरिराछ एउटामा p आको छ अर्कोमा p आको छ अर्कोमा p आछ दैट इज p3 p³ तीन पटक आयो हैन त्यो भनेको अल प्रोबेबिलिटी अफ अकरेन्स अफ अल सक्सेस भयो भने यो इफ वी कन्सिडर p इज द सक्सेस q चाहिँ फेलर अथवा p भनेको could be head could be tail हैन टसिङ अफ अ कोइन त्यही कुरा है यो त बुझिन्छ होला जहाँसम्म लाग्छ सो तीनटा 3
3 अगाडि कोफिसिएन्ट आउनुको अलिकति क्ल्यारिफिकेसन गरे हो यो खासै सो त्यो सबै टोटल आउटकम 8 वटा हुन्छ के यो त 3टा मात्र छ हैन बट देन ठुलो नम्बर भयो भने हामीले यसरी गर्न त सकिदैन हैन सो पास्कल ट्रायंगल अलिकति क्ल्यारिफाई गर्ने हिसाबले त्यो 3 टर्म चाहिँ किन कसरी आएको भन्दाखेरि एक्ज्याक्टली यसरी आएको हो के हैन सो यो 3टा स्टेटमा चाहिँ 2टा पी आउने यो 2टा स्टेटमा कोइनमा पी आएर यसमा क्यू आएको हुन सक्छ यसमा र यसमा पी आएर यसमा क्यू आएको हुन सक्छ यो 2टामा पी आएर यसमा क्यू आएको पनि हुन सक्छ बट देन यो 3टै प्रोबेबिलिटी कम्स अन्डर के को अन्डरमा आयो व्हेन आउटकम इज एट लिस्ट 2 सक्सेस हैन सो यो कन्डिसनमा आउने भयो के यो एउटै क्याटेगोरी हुने भयो सो त्यो कारणले गर्दा 3 टाइम्स गरेको पी स्क्वायर क्यू लाई हैन अब पी क्यू स्क्वायर पनि त्यसरी नै सो क्यू चाहिँ यसमा र यसमा आउन नि सक्छ अर्को पी आउन सक्छ यसमा क्यू आउन सक्छ यसमा क्यू आउँदा यो पी आउन सक्छ यो पी हुँदा यो 2टा क्यू आउन सक्छ यसरी 3 पटक रिपिट हुन्छ के हैन सो यो 3टालाई त हामीले के गर्छौं एउटैमा 3 पी स्क्वायर क्यू अब यो भनेको नथिङ के हो फेरि हेर न पी क्यूब चाहिँ एक पटक मात्र आउन सक्छ पी स्क्वायर क्यू भनेको पी स्क्वायर क्यू एक पटक आउन सक्छ और अर्को पटक पी स्क्वायर क्यू आउन सक्छ और अर्को पटक पी स्क्वायर क्यू आउन सक्छ यो 3टालाई हामीले एड गरेको न हो यो त हैन सो यसरी आउन सक्छ भन्ने कुरा अलिकति क्ल्यारिफिकेसन मात्र हो है सो 1 अब मेथड्स फर फाइन्डिङ प्रोबेबिलिटी युजिङ डिस्ट्रिब्युसन फंक्सन प्रोबेबिलिटी अफ फाइन्डिङ युजिङ बाइनोमियल डिस्ट्रिब्युसन मेथड्स फर फाइन्डिङ प्रोबेबिलिटी युजिङ बाइनोमियल डिस्ट्रिब्युसन युज गरेर प्रोबेबिलिटी फाइन्ड आउट गर्ने अब यो मेथड्स लाइक यो तरिकाहरुबाट गर्न सकिन्छ हामीले सो डाइरेक्टली एउटा त ह्यान्ड क्याल्कुलेसन युजिङ डिस्ट्रिब्युसन फर्मुलै लगाएर हैन त्यस्तै अब टेबल मेथड भन्ने छ पास्कल ट्रायंगल लगाएर गर्न सकियो त्यसपछि यो अब विभिन्न यो डिभाइसेसहरु छ इभन क्याल्कुलेटरले पनि समटाइम्स गर्छ अब स्ट्याटिक्स मिनी ट्याब एक्ज्याक्टली मलाई थाहा चाहिँ छैन यो दुईटा के हो तर देखिन्छ लिटरेचरमा अब एक्सेल गर्न सकिन्छ एक्सेलमा चाहिँ एउटा अब तपाईहरुको ल्याब चाहिँ म एकैपटक पछाडी नै गरौँ सोचिरहेको छु हैन त्यसमा चाहिँ एउटा ल्याब चाहिँ यो रिलेटेड नै गरौँला हामी ताकि हामीलाई डिस्ट्रिब्युसन अकॉर्डिङ टु पी को डाटा अनुसार कसरी भ्यारी गर्छ त्यस्तै एन को डाटा अनुसार कसरी भ्यारी गर्छ त्यो कुरा चाहिँ हामी एक्सेलमा अलिकति स्टडी गर्न सकिन्छ द नेचर अफ द कर्व है त्यो चाहिँ मैले सोचिरहेको छु यसको लागि लगभग काम त भइसकेको छ अब फेरि एउटा ल्याब गराएर बिचमा नगराएर फेरि गराउँदा ज्या हुन्छ के सो अलिकति अरु टपिक्स नै पढिसके पछाडी स्टार्ट गरौँला त्यो कुराहरु है अब बाइनोमियल डिस्ट्रिब्युसन फर्मुला लगाउने भनेको डाइरेक्टली के हो यो डाइरेक्टली यो लगाउने भयो हैन सो यो फर्मुला डाइरेक्टली लगाउने भयो अब जसमा चाहिँ यो प्यारामिटरले भनेको के भनेको अघि पनि भने यहाँ जस्ट x को टर्मले मात्र हेरा चाहिँ यो x भनेको नथिङ बट r नै हो r नै हो है सो यो अघि देखि हेरिरहेको छ यसमा प्रब्लम नहोला सो क्वेशनमा हामीलाई गिभन हुन्छ यो n p q r हरु आइडेन्टिफाई गरेपछि वी क्यान क्याल्कुलेट अब मेथड 2 भनेको टेबल अब टेबल कस्तो हुन्छ क्वेशनमा होला विथ द n इक्वल्स टु 12 p इक्वल्स टु 0.8 p इज द प्रोबेबिलिटी अफ सक्सेस सधैं p भनेर भन्नु एन्ड देन q भनेर आयो भने p इज अलवेज द प्रोबेबिलिटी अफ सक्सेस बुझ्नु पर्यो q इज 1/p एन्ड प्रोबेबिलिटी अफ फेलर त्यो समझिनु पर्यो इन द बाइनोमियल डिस्ट्रिब्युसन द प्रोबेबिलिटीज अफ 4 5 6 7 सक्सेसेस आर रेस्पेक्टिभली दिस भ्यालु हैन सो यस्तो छ भने चाहिँ n को भ्यालु चाहिँ 12 भनेर यसको छुट्टै एउटा कलम हुन्छ x भनेको जुन r भन्न खोज्या हो अब कतै r हुन्छ कतै x हुन्छ है सो त्यसको आफ्नै कलम हुन्छ र प्रोबेबिलिटी को आफ्नै कलम हुन्छ हैन सो योबाट चाहिँ हामीले हेर्न सकिन्छ अब क्वेशनमा हाम्रो एउटा सिनेरियो त गिभन छ त्यो सिनेरियोलाई लगेर कहाँ चाहिँ टेबलमा छ खोज्ने एन्ड देन करस्पोन्डिङ भ्यालु अफ प्रोबेबिलिटी इज द आन्सर है सो n इक्वल्स टु 12 यहाँ छ x को भ्यालु दैट इज r को भ्यालु चाहिँ कति हुने भनेर छ 4 5 6 7 हुँदाखेरि 4 हुँदाखेरि कति भने 4 हुँदाखेरि कति भन्ने कुरा यसको करस्पोन्डिङ रोमा जानु पर्यो है व्हेन p को भ्यालु चाहिँ कति छ 0.8 छ नि सो p को कलममा जाँदाखेरि कहाँ गएर इन्टरसेक्ट भयो 0.001 मा सो डाइरेक्टली हामी यसरी चाहिँ बाइ भिजुअली नै हामी हेरेर वी क्यान अब्टेन दी प्रोबेबिलिटी
Okay, so this is one method. अब using Pascal's triangle पनि मैले भनेको यसमा चाहिँ we omit the complications of memorizing this के हो यो फर्मुला नै याद गर्न यताउता परेन डाइरेक्टली नै हामीलाई n को भ्यालु थाहा छ भने चाहिँ and then r चाहिँ थाहा छ भने चाहिँ we can directly use Pascal triangle and then find out. र sufficiently n को भ्यालु चाहिँ सानो भएको केसमा चाहिँ we can use Pascal triangle. ठुलो ठुलो केसमा त हामीले धेरै तल बनाउन अप्ठ्यारो हुन्छ नि हैन. यो एक्चुअली भन्दिनु न म्याम अहिले भर्खर लाइन गयो पास्कल ट्रायंगल एक्चुअली भन्दिनु न भर्खर लाइन गयो के त्यही लाइन भएर आएको थियो पह त्यो लास्टमा गरौँला नभए छुट्टै फेरि साथीहरुलाई रिपिट मात्र हुन्छ हैन त्यो भयो अब यो डिभाइसेसहरु स्ट्याट डिस्क मिनी ट्याट क्याल्कुलेटर अब यस्तो खाले हुन्छ रे इभन मलाई नि थाहा छैन यो के हो क्याल्कुलेटरमा चाहिँ अलिकति लाइक यसरी हेर्न सकिन्छ just थाहा पाइराख्ने like we don't need to use it. अब सफ्टवेयर लाइक MS Excel अब यो एक्सेल मा एकपटक हामी ल्याबमै पनि गरौँला मतलब ल्याब भनेर प्र्याक्टिस पनि गरौँला हैन ताकि हामीलाई सजिलो होस् एक्सेल सँगै पनि फ्यामिलियर हौं भनेर हो त्यसपछि अब यसको लागि चाहिँ यो फंक्सन युज गर्नुपर्छ एक्सेल मा इक्वल टु अनि बाइनोम भनेर BINO हाल्ने बित्तिकै यो अप्सन देखाइहाल्छ binom.dast भनेर अब यो भित्र फंक्सनमा प्यारामिटर के हाल्नुपर्छ x भनेको r को भ्यालु दिने हो n भनेको चाहिँ के दिने हो total number of random experiment p is the probability of success दिने and then यसमा चाहिँ false select गर्नुपर्छ for r success भनेर फाइनल गर्नुपर्छ किनभने यो चाहिँ यसरी दिएको छ के यहाँ false राख्ने कि true राख्ने भन्ने कुरा चाहिँ हैन यदि क्युमुलेटिभ डेन्सिटी डिस्ट्रिब्युसन फंक्सन चाहियो भने चाहिँ हामीले ट्रू राख्ने यहाँ हैन र त्यही ट्रू चाहिँ हामीले इनपुट दिनु पर्यो यहाँ यदि प्रोबेबिलिटी मास फंक्सन हामीलाई आउटपुट चाहियो हो भने चाहिँ फल्स दिने है सो क्युमुलेटिभ यहाँ लेखेर यसलाई फल्स गराउनु भने उस अर्को गयो जस्तो भयो सो यो जस्ट ट्रू र फल्स लाई केही मिनिङ राखेन जस्ट एउटा अब यसको ठाउँमा ए के सी राखेर यसमा पी राखे भने केही फरक नपर्ने के सो जस्ट त्यति मात्र अरु केही बुझ्नु पर्दैन यसमा है सो यति गरेपछि डाइरेक्टली नै डाटा दिन्छ है अब यो एक्जाम्पल हेरौं यसमा चाहिँ गरेको छ सबै कुराबाट फाइनल गराछ लगभग सो प्रोबेबिलिटी दैट अ टीम A wins a cricket match against team B is 0.3 सो जतिखेर सुकै खेलौं टीम A र यो टीम B प्रोबेबिलिटी दैट टीम A wins टीम B is 0.3 के बाइनोमियल डिस्ट्रिब्युसन युज गर्नको लागि चाहिँ जतिखेर 0.3 प्रोबेबिलिटी हुन्छ यो चेन्ज हुँदैन त्यो भन्न खोजे के अमृत है So what is the probability that team A will win exactly 2 matches out of 5? So यहाँ given के हो n equals to total हामीले खेल्ने म्याचेसहरु 5 हैन र exactly 2 matches भनेपछि के भयो r equals to 2 ठीक छ so assume that probability of team A winning a match against team B remains constant यो कन्डिसन दिनुको मतलब के हो भने यो डिस्ट्रिब्युसन बाइनोमियल डिस्ट्रिब्युसन लगाए भनेर भन्न खोजा भयो अब यसलाई चाहिँ हामीले डाइरेक्टली यसरी निकाल्न सक्ने भयौं सो प्रोबेबिलिटी अफ r सक्सेस भनेको r भनेको के छ प्रोबेबिलिटी दैट टीम A will win भनेको कति छ 2 छ हैन सो दैट इज यो r equals to 2 फर्मुला NCR p to the power r q to the power r र टीम A ले विन गर्न सक्ने प्रोबेबिलिटी इज यो p ले रिप्रेजेन्ट गर्ने भयो व्हिच इज 0.3 र p 0.3 हो भने चाहिँ q is equal to 1 minus p हुन्छ अलवेज हैन सो दैट गिव्स 0.7 यो निकाल्न सक्यो अनि प्रोबेबिलिटी दैट टीम A wins exactly 2 matches is given by 0.3087 ठीक छ यो हेर्दा सजिलो सुन्दा सजिलो भए पनि प्र्याक्टिस चाहिँ गर्ने है एकपटक कपीमा लेखेर सो प्रोबेबिलिटी हामीले यो आफैले लेखेको यो माथि चाहिँ ताकि यो binom.dist मा चाहिँ हामीले इनपुट दिन सकौं भनेर मात्र सो
P मा 0.3 छ, N मा 5 राख्यौं, R मा 2 राख्यौं र मैले झिक्न लागेको के हो बाइनोमियल यो प्रोबेबिलिटी डिस्ट्रिब्युसन फंक्सन त्यही भएर फर्स्ट गराए। सो त्यो गराएपछि यो फर्स्ट स्टेप भयो, सेकेन्ड स्टेपमा के भयो यो कम्प्लिट भयो हैन। सो C4 भनेको यो R आयो, त्यसपछि C3 5 आयो, C2 यसरी आयो। यो दिँदाखेरि भ्यालु चाहिँ यसरी डाइरेक्टली एक्सेलमा दिन्छ, विच इज सेम एज यो बिफोर हामीले हातबाट क्याल्कुलेट गरेको भ्यालुसँग सेम हुन्छ है। अब टेबलबाट हेर्दाखेरि के भयो फेरि यो एउटा टेबल अब हेर्दाखेरि यो चाहिँ n को भ्यालु 5, यो n को कलम हो 5 छ, यो r को कलम r कति छ 2 गिभन छ। सो 5 भित्र पनि यो एज अ होलमा 2 सर्च गर्नु पर्यो, 2 यहाँ छ। एन्ड देन के छ यो एक्सिसमा चाहिँ प्रोबेबिलिटी अफ अकरेन्स अन इच ट्रायल गिभन छ नि हैन। सो प्रोबेबिलिटी हाम्रो कति छ 0.3 छ। सो 0.3 एन्ड देन यो 2 को हाम्रो इन्टरसेक्सन 0.3087 मा आएको छ। सो वी क्यान डाइरेक्टली फाइन्ड आउट फ्रम द टेबल अल्सो। अब अगेन यो मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी एन्ड डिस्पर्सन अफ बाइनोमियल डिस्ट्रिब्युसन भनेको के हो, त्यो डिस्ट्रिब्युसनको पनि के हुन्छ अब एउटा मिन भ्यालु होला हैन, र त्यो मिन भ्यालुमा भएर चाहिँ कतिको डाटा स्क्याटर्ड गराछ भन्ने कुराको मेजर लिनु पर्यो। सो अगेन सिमिलर फर्मुला मिन र भेरिएन्स स्ट्यान्डर्ड डेभिएसन तीनटा चाहिँ के हुन्छ प्यारामिटर्सहरु हामीले स्टडी गर्न सकिन्छ र फर्मुला के हो n टाइम्स p। सो टोटल n नम्बर अफ के छ एक्सपेरिमेन्ट छ र हरेकमा प्रोबेबिलिटी अफ सक्सेस इज p भनेर गिभन छ भने यो एक्सपेरिमेन्टको मिन भ्यालु के हुन्छ n इन्टु p, सिम्पली यसले दिने भयो। भेरिएन्स भनेको के हो npq ले दिन्छ। So where n is total number of experiments, p is probability of success, q is probability of failure. So p given छ भने q is 1 minus p पनि हो। So यसरी युज गर्न सकिन्छ, स्ट्यान्डर्ड डेभिएसन इज रुट npq। ठीक छ। सो यो केसमा हामीले यसरी डाइरेक्टली नै गर्न सक्ने भयौं। अब एप्लिकेशन्स अफ बाइनोमियल डिस्ट्रिब्युसन अब यो हेर्न सकिन्छ है। It is known that in a certain manufacturing process, 1% of the products are defective. भनेपछि के भयो p equals to 0.01। डिफेक्ट चाहिँ यति छ। If the customer purchase 50 of these products at selected at random, भनेपछि के भयो n चाहिँ 50 भयो है। त्यो मध्ये what is the probability that he receives 2 or less defective products? दुईटा अथवा त्यो भन्दा कम चाहिँ डिफेक्टिभ प्रोडक्ट्स पाउने प्रोबेबिलिटी कति छ त 50 वटा किनेको मध्येमा भन्यो भने लाइक प्रोबेबिलिटी अफ सक्सेस भनेको त के हो डिफेक्ट फाइन्ड आउट गर्नु चाहिँ प्रोबेबिलिटी अफ सक्सेस हो यहाँ है, बुझे नि। सो डिफेक्ट भन्दैमा त्यो फेलर हो भनेर नबुझ्ने, आउटपुट हामीलाई एक्सपेक्टेड के एक्सपेक्ट गरे हो त्यसमा डिपेन्डेन्ट भएर सक्सेस फेलर भनेर भनेको छ यहाँ है। सो अब यो भनेको के हुन सक्छ दुईटा अथवा दुईटा भन्दा कम डिफेक्टिभ प्रोडक्ट्स चाहिँ हामीले फिल्टर आउट गर्नु छ टोटल 50 वटामा। सो हाम्रो प्रोबेबिलिटी अफ आर लेस देन अर इक्वल टु दुईटा भनेको के हो n त हाम्रो सबैमा सेम नै हुने भयो, टोटल 50 वटा स्याम्पल कम्बिनेसन r भनेको के एउटा चाहिँ कति पनि डिफेक्ट नहुने प्रोबेबिलिटी हैन, p टु द पावर 0 q टु द पावर n माइनस r भनेको के हो 50 माइनस 0 इज 50 और अर्को के हुने भयो n छदैछ c एउटा डिफेक्ट आउन सक्ने। ठीक छ, r को भ्यालु 1 भयो, p टु द पावर 1 भन्ने हुनु पर्यो, r भनेको q टु द पावर n माइनस r इज 49 हैन, 50 माइनस 1 इज 49। त्यसपछि प्लस अगेन n त हाम्रो कन्स्टेन्ट छदैछ, c 1 पछाडी के भरे दुईटा डिफेक्ट आउन सक्ने प्रोबेबिलिटी अफ 2 किनभने r को भ्यालु 2 हुन्छ यतिखेर q टु द पावर के हो n माइनस r भनेको 50 माइनस 2 इज
के हो 48 हो। अब यो एज अ होललाई चाहिँ हामीले गरेर हेरौँ त कति आउँछ त्यही यो भ्यालु निस्कने। अब सिमिलरली यो है यो निकाल है। इट इज नोन द्याट इन अ म्यानुफ्याक्चरिङ प्रोसेस अब चाहिँ जस्ट के हो 50 वटाबाट 200 वटा स्याम्पल चाहिँ लाइक चेक गरेको त्यो मध्ये चाहिँ अब त्यो निकाल्ने भने चाहिँ छैन यो निकाल्ने केही भने हैन। व्हाट इज एक्सपेक्टेड भ्यालु स्ट्यान्डर्ड डेभिएसन अफ द नम्बर अफ डिफेक्ट्स। अब यति इन्फर्मेसन थाहा भयो भने नै लाइक एक्सपेक्टेड भ्यालु भनेको चाहिँ के हो बाइनोमियल डिस्ट्रिब्युसनको केसमा n इन्टु p हो नि। अगाडि जस्ट हामीले अगाडि हेरेको थियौँ हैन। सो n इज 200 हामीलाई नोन छ। p इज हरेकको कति छ डिफेक्ट हुने प्रोबेबिलिटी इट्स 1। सो एक्सपेक्टेड भ्यालु अफ डिफेक्ट्स है डिफेक्ट्सको एक्सपेक्टेड भ्यालु भनेको कति हो 2 हो। यो 200 इन्टु 0.01 भनेको 2। इन एभरेज हेर्दाखेरि 200 वटा बन्डल लिएर हामीले 200 वटा मतलब आइटम हेर्दाखेरि हरेक 200 मा चाहिँ 2 वटा जस्तो चाहिँ नर्मली सधैँ नै डिफेक्ट देखिरहेको हुन्छ जस्तो भयो है। स्ट्यान्डर्ड डेभिएसन भनेको के हो एनपीक्यू भेरिएन्स हो कि स्ट्यान्डर्ड डेभिएसन हो रे फर्मुला है। भेरिएन्स भनेको एनपीक्यू स्ट्यान्डर्ड डेभिएसन भनेको रुट एनपीक्यू। स्ट्यान्डर्ड डेभिएसन इज रुट एनपीक्यू। सो 200 इन्टु पी भनेको कति हो खोइ 0.01 क्यू भनेको त कति हुने भयो 1 माइनस 0.01 इज 0.99। अब यसको रुट लिएपछि स्ट्यान्डर्ड डेभिएसन आउँछ। सो यो मिन भ्यालु जति छ नि दुईटा डिफेक्ट आउनेमा पनि अब कतिको क्लोजनेस छ अरूको डिफेक्टनेस त्यो भने है। अब ठ्याक्क यसको मिनिङ नखोज्ने होस् छोडिदिउँ किनभने यसमा अझै कन्फ्युजिङ होला यसको मिनिङ खोज्दा हैन। सो यो खाले चाहिँ एक्सपेरिमेन्टहरु गर्न सकिन्छ। मिस अझले यति गर्ने हैन। अब यो सेपहरु हेरौँ अनि है। अब सेप भेरिएसन अफ बाइनोमियल डिस्ट्रिब्युसन के भयो अरे यो n को नम्बर अफ एक्सपेरिमेन्ट हामीले हरेक केसमा n इक्वल्स टु 10 नै छ है। बट देन प्रोबेबिलिटी अफ सक्सेस 0.2 यसमा प्रोबेबिलिटी अफ सक्सेस 0.5 यसमा प्रोबेबिलिटी अफ सक्सेस 0.8 छ भने लाइक हाउ डज द नेचर अर द सेप अफ डिस्ट्रिब्युसन भ्यारिज त्यो हेर्न खोज्या है। सो डिपेन्डिङ अन द भ्यालु अफ प्रोबेबिलिटी लोवर भ्यालु अफ प्रोबेबिलिटीको लागि के हो यो यतातिर चाहिँ कुचुक्क परेर आइरहेछ है द्याट इज स्क्विड टुवर्ड्स दिस साइड। अब यसलाई अब लेफ्ट भन्ने कि राइट भन्ने यहाँ चाहिँ राइट भनिरहेछ है 0.2 को लागि राइट भनेछ है। अब मैले त लेफ्ट भन्थे होला हैन ठिकै छ के नि भने जस्ट टुवर्ड्स यता यो 0 भ्यालुतिर स्क्विड भएर आछ है। एन्ड देन 0.5 हुनु भनेको के एक्ज्याक्टली बीचमा भएर यो सिमेट्री जस्तो भएर आएको छ। सो हाम्रो यो 0 देखि 10 पोइन्ट सम्म हेर्दाखेरि है एन्ड देन 0.8 भनेको हायर भ्यालु अफ प्रोबेबिलिटी अफ सक्सेसको लागि टुवर्ड्स यो साइडमा चाहिँ स्क्विड भएर आउँछ SKEWED है हो यो भने। र अब हामीले प्रोबेबिलिटी 0.2 सबै केसमा र नम्बर अफ एक्सपेरिमेन्ट्स चाहिँ हामीले भेराइ गर्दै हेर्यौं बढाउँदै हेर्दाखेरि के हुन्छ अब यो नम्बर अफ एक्सपेरिमेन्ट्स बढ्छ त यो डेन्सनेस बढ्ने डेन्सिटी बढ्या जस्तो त देखिने नै भयो हैन। बट देन अर्को अब्जर्भेसन के हो भने जति हामीले नम्बर अफ एक्सपेरिमेन्ट्स जति धेरै बढाउँदै जान्छौं सिमेट्री बन्दै जान्छ के ठ्याक्क यो चाहिँ यताको पार्ट यो ठ्याक्क मिन भ्यालुबाट यसको मिन भ्यालुबाट यो साइड एन्ड देन यो साइड चाहिँ एक्ज्याक्टली सेम भनौं सिमिलर भनौं एरिया हुन्छ। सो मिन भ्यालुबाट यता र यता यसको भन्दा यसको बडी चाहिँ सिमेट्री हुन्छ र यसको भन्दा यसको बडी सिमेट्री हुन्छ र एन भ्यालु बढाउँदै जाँदा त्यो किसिमको फर्दर देखिँदै जान्छ। अब यो चाहिँ मैले एक्ज्याक्टली गरेर हेरेको। सो हामी यसरी डाटा राख्छौं एन को भ्यालु चेन्ज गर्छौं त्यो अनुसार यहाँ कर्वहरु चेन्ज आउँछ पी को भ्यालु चेन्ज गर्छौं त्यो अनुसार कर्वहरु आउँछ है। अब यो एप्लिकेसन आफै पढ ल। अब यो एप्लिकेसन भनेको जहाँ पनि हामीले सक्सेस कि फेलर भन्ने कन्डिसन आउने ठाउँमा बाइनोमियल डिस्ट्रिब्युसन लगाएर हामीले के गर्न सकिन्छ एनालाइसिस गर्न सकिन्छ। अब अझै अब बल्ल हामी अबको नेक्स्ट च्याप्टरबाट बल्ल रिलायबिलिटी भन्नेतिर जान्छौं है अझै। अब